लौ त यो चाहिँ बडा पताबुङ प्लेइङ ग्राउन्ड सिक्स साइड हो। यो चाहिँ यहाँनिर मेन अर्गनाइजर हाम्रो गाउँको सिनियर दाजु बडा फुपा काकाहरूले सबैले यसरी ग्राउन्डलाई सिँगारी रहनु भएको छ है। अब यो हाम्रो आउने हप्तादेखिको चाहिँ यहाँनिर इन्टर भिलेज खेला हुन गइरहेको छ, त्यसको लागि म पनि मैदानमा उत्रेको है। एकदमै राम्रो कुरो हो, यो कुरोलाई हामीले हमेसा सपोर्ट गर्नुपर्छ। फेरि पनि हामी युनाइट भइरहेको छौँ, सबै फुटबलले युनाइट गर्ने काम पनि गर्दैछ है। हिजो बडा पताबुङ प्लेइङ ग्राउन्ड अहिले एकदमै हिजोको मुसलधारे पानीले गर्दाखेरि एक प्रकारको चिसो पनि आइरहेको छ र लगातार यो घामले पोलिरहेको थियो र हिजोको पानीले चाहिँ धेरै शीतल बनाएको छ। ग्राउन्ड पनि अलिक हिलो भएछ। यहाँनिर यसरी सिँगार्ने काम गर्नुभएको छ है त। लौ त यो हप्तादेखि चाहिँ यो इन्टर भिलेज गेम हुन गइरहेको छ, हजुरहरूलाई पनि आउने आग्रह गर्दछु। तपाईँहरू पनि आएर मनोरञ्जन गर्न सक्नुहुनेछ लाते भूखण्ड प्रतियोगितामा। यस्तो छ, म चाहिँ अहिले घडी मैदानमा आइसकेको छु र नमस्ते, गुड मर्निङ एभ्री वान, र वान्स अगेन वेलकम ब्याक टु अ न्यू ब्लग, न्यू डे विथ गुड मेमोरिज है। लौ त यस बडा पताबुङद्वारा अर्गनाइज इन्टर भिलेजको खेला यस यो आउने हप्तादेखि सुरु हुन गइरहेको छ र त्यसैले चाहिँ म अहिले मैदानमा छु, खेल मैदानमा। यो चाहिँ हो बडा पताबुङ खेल मैदान है। बडा काकामा आइसक्नु भएको छ, हेर्नुहोस् त यति एजमा पनि फुटबलले चाहिँ यस्तो गराउँछ है, र फुटबलले अर्को कुरो युनाइट पनि गराउने काम गर्दछ हो। अन्त यस्तो चाहिँ हाम्रो प्लेइङ ग्राउन्ड र लगातार यो घामले है पोलिरहेको थियो। घाम चाहिँ यति डरलाग्दो लाग्दै थियो कि यो चाहिँ रेकर्ड हो, 26 डिग्री 30 डिग्रीसम्म पनि पुग्दै थियो बेला हो। अन्त पोलिरहेको थियो लगातार र हिजोको एकदम मुसुलधारे पानीले चाहिँ एक प्रकारको चिसो पनि ल्याएको छ है त साथीभाइ। लौ त मैले तपाईँहरूलाई भनिहालेँ यस आउने आइतबारदेखिको इन्टर भिलेज खेला फुटबल टुर्नामेन्ट हुन गइरहेको छ, तपाईँहरूलाई पनि आएर मनोरञ्जन गर्ने आग्रह गर्दछु, तपाईँहरू पनि आउन सक्नुहुनेछ है त। यी दुई भाइ पनि आइसक्यो छ प्र्याक्टिसमा, यो दुई भाइ उपर काकामा आइसक्नु भएको छ। अब केही छैन, म पनि वार्म अप गरेर यसो जिउहरू खोल्दै गर्नुपर्छ, आफ्नै लागि हो है। र हाम्रो चाहिँ फुटबल 6 तारिक छ केराबारीसँग र त्यसैले प्र्याक्टिस चाहिँ गर्दै गर्नुपर्छ। म त आज दिन आएको है। ल त हेर्नुहोस् त यति जोसमा आएको छु र फुटबलले यतिसम्म गर्छ है। काका चाहिँ हाम्रो 50 अब पुग्नुभयो हाम्रो काका चाहिँ है। हेर्नुहोस् त यहाँ अझै पनि यति तगडा हुनुहुन्छ, यति फिट हुनुहुन्छ। यो सब एक्सर्साइजले गर्दा हो, एक्सर्साइज यति इम्पोर्टेन्ट चिज हो मान्छेको लागि, शरीरको लागि, हेल्थको लागि है। यहाँ हेर्नुहोस् ल 50 अबभ 50 हुनुहुन्छ काका, आइसक्नु भएको छ है। अहिले चाहिँ फिलहाल तपाईँको समय भएको छ एक्ज्याक्ट 6 बज्यो। हेर्नुहोस् यो चाहिँ आफ्नै लागि हो एक्सर्साइज चाहिँ, फिजिकल एक्सर्साइज इज मोस्ट इम्पोर्टेन्ट। र आजलाई त्यति नै कुद्नु सक्यो है, एटलिस्ट 10 दिनको 12 मिनटसम्म कुदेँ र भोलि अलिकति बढाउँछु टाइम। र यहाँ काका चाहिँ स्टिल कुद्नुहुँदैछ, अझै हाफ एन आवर कुद्नुहुन्छ अरे, किनभने अब अस्तिदेखि टचमा हुनुहुन्छ, प्र्याक्टिसमा हुनुहुन्छ। म आज दिन आएको त्यसले गर्दा मैले आज चाहिँ यति नै सकेँ। ल त अब म फेरि जाँदैछु घर, भोलिदेखि फेरि आउँछु। ओ मारी भानिजहरू पनि आउँदो रहेछ को, ए ऊ भाइहरू पनि आउँदैछ। अब बिस्तारै बिस्तारै हो, अब हाम्रो चाहिँ लाग्नुपर्ने भयो किनभने ड्युटी पनि धाउनुपर्छ त्यसले गर्दा। लौ त हेर्न सक्नुहुनेछ है, पसिनै पसिना भयो। अब चाहिँ जाँदैछु वापस, अब भोलि आउँछु फेरि, भोलि अलिकति टाइम बढाउँछु। जस्तै आज 10 दिन 12 मिनटसम्म कुदेँ, त्यस्तो स्पिड होइन आफ्नो एउटा रफ्तारमा है, नर्मल रफ्तारमा। भोलिदेखि अलिकति 15 मिनट त्यसो गर्दै बढाउने चेष्टा गर्दैछु, आफ्नै लागि हो है त। ल त म चाहिँ अब फर्किने मोडमा,
यहाँ हेर्न सक्नुहुनेछ, यो हाम्रो प्लेइङ ग्राउन्डबाट बताऊँ, यहाँनिर चाहिँ सोल्टाको घर छ, सोल्टाको घर यहाँनिर छ, सोल्टा चाहिँ बाहिर हुनुहुन्छ नि त अहिले, अहिले यस्तो गरेस्। हिजोको पानीले चाहिँ धेरै शीतल भएको जस्तो लाग्दैछ है। ल गुड मर्निङ रियो भाइ, प्र्याक्टिस कति तारिकको छ भाइ? केराबारीबाट, ए सरी सिधुबारीबाट है। अँ कति तारिकको छ? बिस तारिक छ भाइहरूको चाहिँ, त्यसै गरी हाम्रो चाहिँ छ तारिक छ। अन्त यसरी सबै मर्निङ टाइममा यसरी भेला हुँदाखेरि राम्रो लाग्छ। र सबभन्दा ठुलो कुरो आफ्नो हेल्थ हो है, हेल्थ इज वेल्थ। र हेल्थको लागि प्र्याक्टिस फुटबल हुँदा मात्रै होइन, अरू बेला पनि लगातार समय निकालेर प्र्याक्टिस चाहिँ हरदम गरेको राम्रो। अब चाहिँ म घरतर्फ जाँदैछु, यस्तो भइरहेको छ हिजोको पानीले, शीतल भइरहेको छ अहिले, 6:30 भइसक्यो, आज घाम पनि छैन। ल त हजुरहरू, म चाहिँ अब घर आइपुग्न आँटिसकेँ। र आजको भिडियो चाहिँ विशेष गरी फुटबल अपडेट है, यो आउँदो हप्ता दिन चाहिँ तपाईँहरूलाई भनिहालेँ, बडा पतापुङ युनाइटेडद्वारा अर्गनाइज इन्टर भिलेज फुटबल टुर्नामेन्ट यो हप्ता दिन हुनुहोस् गइरहेको छ, र तपाईँहरू पनि आएर भाग लिन सक्नुहुनेछ। आइपुग्यो आजलाई यति, र यो भिडियो चाहिँ खास गरी फुटबल अपडेटको लागि मात्रै भयो, यति नै हो आजको भिडियोमा। मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। चाँडै भिडियो अर्को भिडियोमा, टिल देन टेक केयर, बाई बाई एभ्रीवन।